बैठकमा संयोजक मैनालीले देशव्यापी स्थलगत अध्ययन तथा छलफलका लागि समय अपुग भएको बताउँदै थप समय माग गरेपछि समितिका ज्येष्ठ सदस्य भरतमोहन अधिकारीले प्रतिवेदन तयार पार्न भदौ तेस्रो सातासम्मका लागि म्याद थप गर्ने प्रस्ताव समिति सामु राख्नु भएको थियो र यसलाई समितिले पारित गरेको थियो। यसअघि उपसमितिलाई सार्वजनिक खरिद सम्बन्धी विषयमा सरकारी तथा निर्माण सम्बन्धी निकायसँग छलफल एवं अध्ययन गरी प्रतिवेदन तयार गर्न सुरुमा 15 दिनको कार्यादेश दिइएको थियो। समय अपुग भएपछि साउन मसान्तसम्मको म्याद तोकिएको थियो। बैठकमा सभासद नरदेवी पुनले आफू नियमित बैठकमा उपस्थित भए पनि उपसमितिको गठनबारे आफूलाई कुनै जानकारी नभएको बताएपछि केही समय विवाद उत्पन्न भएको थियो। उपसमितिमा विभिन्न दल सम्बन्ध 9 सभासदका साथै सभासद उदय शमशेर जबरा, जगदीश्वर नरसिंह केसी र रेवती रमन भण्डारीलाई स्थायी सदस्यका रूपमा आमन्त्रण गर्ने निर्णयबारे समेत सभासद श्री प्रसाद जबेगु, रेशम लामा लगायतले प्रश्न गर्नुभएको थियो। उपसमितिलाई सरकारका विभिन्न निकायसँग छलफलका साथै निर्माणाधीन नेपालगञ्ज कोहलपुर सडक, सिक्टा सिँचाइ आयोजना, झापाको मेची पुल र चार आली केचना सडक आयोजना, इलामको विमानस्थल लगायतको स्थलगत अवलोकन गरी राय सुझाव लिने कार्य तोकिएको छ।